place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way. Caught up in a daydream, I beat my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings. But success is a finicky thing, and if you ain't sure, no, it'll never be. So सम्पूर्ण भ्युअर्सलाई हार्दिक स्वागत छ। अब मैले यहाँ भर्खरै मात्र एउटा फोन किनेको छु, Nokia C20। आज म यसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। आशा तपाईहरुलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यसमा तपाईहरुले यहाँ क्लियरली देख्न सक्नुहुन्छ, अलिकति क्लियर देखिरहेको छैन क्या, जस्तै यसमा चाहिँ के भन्छ भनेदेखि Android 11 को अपरेटिङ सिस्टम राखिएको छ, त्यस्तै 6.5 इन्चको एचडी डिस्प्ले, त्यस्तै नोटी क्वालिटी डिजाइन भनेर भनेको छ, र नाइट क्यामेरा एक्सन भनेर भनेको छ, र त्यस्तै फास्टर टु थिङ्स द्याट म्याटर भनेको मतलब 4G LTE चल्छ र भोल्टेज पनि चल्छ भनेर भनिरहेको छ, र बाई एडिसनल एसेसरिज भनेर भनिएको छ। यो चाहिँ अब अन्य कुराहरू होला। ठिक छ, यसलाई यहाँभित्र के छ यो म तपाईहरुलाई खोलेर देखाउन गइरहेको छु। ठिक छ, ल साथीहरु, सबभन्दा पहिला चाहिँ यसको मैले अघि यहाँ अलिकति सिल चाहिँ फोन चाहिँ खोलेको थिएँ, त्यही पनि टेक तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, यो साइडबाट मैले यसलाई ड्र्याग गरेँ। वाउ, गाइज हेर्न सक्नुहुन्छ फोनको अवस्था यस्तो रहेको छ। सो यहाँभित्रको कन्टेन्ट चाहिँ यस्तो रहेको छ। सो यहाँभित्र मैले यदि खोलेर हेरेँ भने यसलाई, सो म यसलाई खोलेर हेरिरहेको छु। यसलाई हेर्दाखेरि चाहिँ यहाँ कति के छ भन्ने कुरो यहाँ देखाइरहेको छ होला। ठिक छ, मैले यदि यसलाई खोलेर हेरेँ भने यो साइडबाट यसको ओपन गर्ने ठाउँ रहेछ। यसलाई खोलिसकेको छु। यसमा तपाईहरुले देख्न सक्नुहुन्छ 2500 mAh को ब्याट्री रहेछ यो। ठिक छ, यसलाई मैले यहाँ इन्स्टल गरेँ। ठिक छ, ल त्यस पछाडि यसको ब्याक कभरलाई पनि मैले यसमा एट्याच गरेँ। त्यस पछाडि यसको यो ब्याक कभरलाई पनि मैले यसमा फिट गरिदिएँ। ठिक छ, ल त्यस्तै यहाँभित्र के त्यस्तो म्यानुअलहरू पनि होला, जस्तै हेर्न सक्नुहुन्छ यसमा के म्यानुअलहरू दिएको छ। यसमा वारेन्टी कार्ड आएको छ एउटा, हैन? यसमा एउटा तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा वारेन्टी कार्ड आएको छ। त्यस्तै यसमा केही म्यानुअल पनि आएको छ, जसमा तपाईहरुले यहाँ धेरै कुराहरू हेर्न सक्नुहुनेछ। ओके, र यहाँभित्र यस्तो किसिमको तपाईँ एसेसरी पाउनुहुन्छ, एउटा हेडफोन पाउनुहुन्छ, प्लस तपाईले एउटा चाहिँ यो टाइपको चार्जर पाउनुहुनेछ। ओके, त्यस पछाडि एउटा USB अडाप्टर पाउनुहुनेछ, आइदर USB केबल पाउनुहुनेछ। अरू भनेको त्यहाँभित्र केही छैन। अब यो फोनको पर्फर्मेन्स हेर्न एकचोटि यसलाई चाहिँ खोल्न गइरहेको छु। ठिक छ, हेर्न सक्नुहुन्छ एन्ड्रोइड गो एडिसन भन्दैछ यसले है। ठिक छ, अलिकति टाइम लाग्न सक्छ। म यो एन्ड्रोइड यो फोनलाई खोलिरहेको छु। ठिक छ, नोकियाको चाहिँ यसमा टोन आइरहेको छ। ओके, सो गाइजहरु हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ यसमा चाहिँ एकदम स्मुथ तरिकाले चलिरहेको छ। यसमा क्यामेरा मैले खोल्यो भने क्यामेरा यस्तो टाइपको देखिरहेको छ। जसमा प्यानोरामा मोडहरू रहेको छ, त्यस्तै फोटो भिडियो टाइम ल्याप्स पनि रहेछ यसमा। त्यस्तै यदि मैले यसमा जस्तै कुनै एउटा सामान्य खालको गेमहरू खेल्ने कोसिस गरेँ भने गेमहरू रहेको छ। समग्रमा यो फोन नर्मल युजेसको लागि ठिकै छ। तपाईहरुले चाहिँ नर्मली जस्तै युट्युबहरू चलाउनको लागि वा तपाईलाई युट्युब च्यानल खोल्नको लागि फोनले अवश्य पनि तपाईहरुलाई सहयोग पुर्याउँछ भन्ने मैले अपेक्षा राखेको छु। यस्तै किसिमका भिडियोहरू हेर्नको लागि लाइक सब्स्क्राइब गर्न नभुल्नु होला।